सभामुख महोदय, हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले राख्नु भएको विश्वासको मत अथवा विश्वास प्राप्त गर्नुभएको जुन प्रस्ताव छ, विश्वास प्राप्तको लागि राख्नु भएको प्रस्ताव छ, त्यसमाथि छलफल गरिराखेका छौँ। मलाई धेरै भन्न छैन, हिजो पनि मैले भनेको थिएँ कि यसपालिको यो प्रतिनिधि सभाको संरचना नै विशेष प्रकृतिको छ। कुनै पनि राजनीतिक दलको बहुमत छैन र सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने, कुनै पनि विचारलाई पनि निषेध गरिएको छैन, कुनै दललाई पनि निषेध गरिएको छैन। संसदीय संरचनाको गम्भीरतालाई, त्यो जनादेशलाई आत्मसात गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा नै सम्माननीय पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने पत्रमै हस्ताक्षर गरिसकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसमाथि पनि आज सम्माननीय प्रधानमन्त्रीबाट जुन विगतबाट शिक्षा लिएर, इतिहासबाट शिक्षा लिएर आगामी दिनमा खास गरी सुशासन, विकास र सेवा प्रवाहका सम्बन्धमा र राष्ट्रियताको सम्बन्धमा जुन प्रतिबद्धताहरू व्यक्त भएको छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्दछ कि आगामी दिनमा उहाँको नेतृत्वमा अघि जुन प्रतिबद्धताहरू व्यक्त भएको छ, त्यो प्रतिबद्धताले सफलता प्राप्त गर्नेछ र त्यसमा हाम्रो पनि साथ र सहयोग रहनेछ। फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वासको मतको पक्षमा मतदान हुने यो संसदलाई जानकारी गराउन चाहन्छु। प्रतिबद्धताहरू जसरी आएका छन् असाध्यै खुसीको कुरा छ, तर त्यो सहज पनि छैन, सजिलो पनि छैन। म शुभकामना व्यक्त गर्न चाहन्छु, ती सबैमा सफलता प्राप्त होस्, देशले एउटा निकास प्राप्त गरोस्। हामीले लामो समयदेखि एउटा सुशासनको अपेक्षा गरिराखेका थियौँ, विकासले गति पक्डोस्, जनताले सामान्य सेवा लिनको लागि पनि लामो लामो लाइन बस्नु नपरोस्, यस विषयमा ठोस प्रतिबद्धताहरू आएका छन्। खुसी पनि व्यक्त गर्न चाहन्छु र यो बिचमा म सरकारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु कि हिजो मात्रै सरकारले पृथ्वी जयन्तीलाई सार्वजनिक बिदा दिने जुन निर्णय गरेको छ, म सरकारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिंताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ, मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ। नेपाल राष्ट्र छ, त्यसकारणले आज पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ। जसले नेपाली नाम र पहिचान दियो त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन। आज यो सरकारले यो हिम्मत गर्यो, फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो इतिहासका गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दाखेरि हामी पछाडि फर्केको हुँदैन। पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस कुनै पार्टीको, कुनै विचारको मात्रै दिवस होइन, हामी सबैको। म फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सबै माननीय सदस्यहरूलाई भोलि भ्रिकुटी मण्डपमा चियापान समारोह छ, चुले निम्तो गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय,
माननीय सदस्यहरू, सर्वप्रथम त मक्सिर चारमा सम्पन्न निर्वाचनबाट गठित यो संसद र आज यसको दोस्रो बैठकमा आज हामी उपस्थित भइरहेका छौँ। लामो लोकतान्त्रिक प्रक्रियाबाट नेपाली राजनीतिले जस्तो लोकतन्त्रको मानक निर्धारण गरेको छ त्यसलाई सम्मान गर्दै र यो ऐतिहासिक संसदमा नेपाली जनताहरूको चाहना र भावनालाई कदर गर्दै हामीलाई जुन मत प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसप्रति नेपाली जनताप्रति आभार प्रकट गर्दै यो देशको उन्नति प्रगति र समृद्धिमा हामी सदैव प्रतिबद्ध छौँ भन्ने वचनबद्ध गर्न चाहन्छु। माननीय सदस्यहरू, 2072 सालको संविधानको पछिको यो दोस्रो कार्यकाल र यसमा एउटा अर्को सरकार बन्ने प्रक्रिया सुरु भइरहेको छ। मलाई लाग्छ प्रक्रियागत हिसाबमा राजनीति सधैँ उस्तै लाग्छन्, तर कहिलेकाहीँ राजनीति खास हुन्छ। त्यो आज हो र त्यो ऐतिहासिक खास दिन आज हो। आज सरकार बनाउने क्रममा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतको जुन प्रस्ताव गर्नुभएको थियो त्यो प्रस्तावमा प्रतिपक्षी दलले सहित विश्वासको मत दिएर जुन एउटा इतिहासमा एउटा नजिर राखिदिएको छ त्यो हाम्रो लोकतन्त्रको लागि एउटा सुनौलो भविष्य हुनेछ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले राख्नुभएको यो विश्वासको मतको प्रस्तावलाई हामी स्वीकार्दछौँ, हामी स्वागत गर्दछौँ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो विश्वासको मतको पक्षमा मतदान गर्नेछौँ भन्ने मेरो निवेदन सभामुख महोदयलाई जानकारी गराए। र यसो गरिरहँदा हिजो सम्भवतः धेरैजसो माननीय सदस्यहरूले हामीलाई सद्भाव दिनुभयो, हामीलाई माया दिनुभयो र हामीलाई भन्नुभयो कि हामी नयाँ छौँ। तर हामी भन्न चाहन्छौँ हामी व्यक्तिका रूपमा मात्रै नयाँ छैनौँ, हामी विचारका रूपमा पनि नयाँ भएर आएका छौँ। हामी यो समाजको नयाँ विचार बोकेर आएका छौँ, यो जटिल समयको समाधान बोकेर आएका छौँ। इतिहासको खास खास कालखण्डमा त्यसका खास खास जटिलताहरू हुन्छन्, त्यो जटिलताको समाधान बोकेर आएका छौँ। तसर्थ माननीय सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्र भनेको प्रक्रिया मात्रै होइन, हामीले लामो समयसम्म लोकतन्त्रलाई प्रक्रिया मात्रै बनायौँ, अब यसलाई व्यवहार बनाऊ। जुन दिन हामीले लोकतन्त्रलाई व्यवहार बनाउँछौँ त्यस दिन यो समाज परिवर्तन हुन्छ, यो समाज रूपान्तरण हुन्छ। माननीय सदस्यहरू, यो सरकारमा हामी पनि सहभागी भएका छौँ। सहभागी एउटा घटकका नाताले यो सरकारले कस्तो काम गर्नुपर्छ भन्ने कुरा सुरुवाती दिनहरूमै हामीले प्रस्तुत गरिसकेका छौँ। हामीलाई लाग्दछ जबसम्म निर्मला पन्तहरूले न्याय पाउँदैनन्, जबसँग रुकुमका नवराज विकहरूले न्याय पाउँदैनन्, हामीले जति भने पनि हाम्रो लोकतन्त्र बलियो हुने छैन, हाम्रो लोकतन्त्र समृद्ध हुने छैन। हाम्रा पार्टीका आदरणीय सभापति, नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीले न्यायको त्यो शुभारम्भ गरिसक्नु भएको छ र त्यो शुभारम्भ अस्तिबाट भएको छ। अब यो सरकारको कार्यकालभरि न्याय सम्पादन सधैँ निरन्तर रहिरहनेछ, हामी यति चाहन्छौँ। त्यसमा हामी लोकतान्त्रिक भइदिउँ, त्यसमा हामी न्यायका पक्षधारी भइदिउँ, त्यसमा हामी समाज रूपान्तरण गर्ने एउटा पात्रको रूपमा खडा भइदिउँ। आधुनिक राज्य विकासका धेरै घटनाक्रमहरू छन्। मलाई त लाग्छ यो राज्य भन्ने अवधारणा अझ सबैभन्दा बढी त ती कमजोरहरूका लागि हो, ती पिल्सिएकाहरूका लागि हो, ती पिँधमा पारिएकाहरूको लागि हो जसले आफ्नो सुरक्षा आफै गर्न सक्दैन। राज्य सबैको हो, तर अझ सबैभन्दा बेसी त राज्य महिलाहरूको हो, दलितहरूको हो, जनजातिहरूको हो, मधेसीहरूको हो, अनि ती तमाम अल्पसङ्ख्यक निमुखा गरिबहरूको लागि हो। राजनीतिका धेरै विचार होलान्, राजनीतिका धेरै सिद्धान्त होलान्, एकछिन तपाईँ हामी सोचौँ त हामीलाई यत्रो जनसाङ्ख्यिक लाभांश छ, इतिहासको यो खण्डमा हामी सबैभन्दा राम्रो जनसाङ्ख्यिक लाभांशमा छौँ, यो देश उन्नति गर्न सकिन्छ। तर दुर्भाग्य बिहे गरेको एक महिनामै, दुई महिनामै, अझ भनौँ हप्ता दिनमै हाम्रा नवयुवाहरू देश छोडेर प्रदेशमा जान बाध्य छन्। यसलाई हामीले रोक्नुपर्छ कि पर्दैन, म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख मार्फत सरकारलाई यो आग्रह गर्न चाहन्छु कि यस्ता हाम्रा इतिहासमा हामीले
बिराएका या भनौँ गर्न नसकेका कामहरू अब हिजो सरकारले गरोस्। यो सरकारले नेपालीहरूलाई पर्यटक भएर विदेश जाने वातावरण बनाओस्, न कि सस्तो श्रम बजारमा बेचिनु परोस्। माननीय सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहास छोटो जस्तो लाग्छ, तर हाम्रो सामाजिक इतिहास लामो छ, हाम्रो राजनीतिक चेतनाको इतिहास लामो छ। हामी जहाँ थियौँ त्यहीँबाट यो समाज रूपान्तरणमा काम गरिरहेका थियौँ। एउटा संयोग आयो, एउटा परिस्थिति बन्यो र हामीले यो जिम्मेवारी वहन गर्नुपर्ने भयो। यो जिम्मेवारी वहन गरिरहँदा आज आम रूपमा बहस छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कि नजाने। हामीलाई लाग्छ नेपाली जनताहरूले हामीलाई राजनीतिमा जाऊ मात्रै भन्नु भएन, तिमी सरकारमा गएर हिजोसम्म नभएका कुराहरू, हिजोसम्म नगरेका कुराहरू गरेर देखाउनुपर्छ भनेर हामीलाई त्यो मौका दिनुभयो। तदनुरूप आज हामी सरकारमा छौँ। हामी कुनै पनि कारणले लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध बनाउन चाहँदैनौँ। हामीसँग यो लोकतन्त्रलाई अझ समृद्ध बनाउने, अझ बलियो बनाउने, अझ ती तमाम शोषित पीडितहरूको पक्षमा काम गर्ने बनाउने बाहेक अर्को विकल्प छैन। त्यही विकल्प रोजेर हामी सरकारमा आएका छौँ। तसर्थ सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले राख्नुभएको प्रस्ताव उप्र हामी यसको पक्षमा मतदान गर्दछौँ। माननीय सदस्यहरू, यो समाज, नेपाली समाज एउटा अद्भुत समाज हो। हिजो यो संसदमा नेपाली समाजका धेरै नकारात्मक कुराहरू भए, तर मलाई लाग्छ हामी सम्भावनाको अथाह सागरमा छौँ। हामीसँग यस्तो स्रोत साधन छ जसको हामीले उपयुक्त व्यवस्थापन मात्रै गर्न सक्यौँ भने पनि हामी गरिब हुँदैनौँ। हामीसँग यति राम्रो पर्यावरण छ, हामीसँग यति उब्जनी गर्न सक्ने हाम्रो जमिन छ। तपाईँलाई याद छ होला माननीय सदस्यहरू, तपाईँले अचार पिँदा पिँदै फालेको खुर्सानीको बियाँले खुर्सानी फल्छ, यस्तो अद्भुत जमिन संसारमा धेरै ठाउँमा छैन। हामीसँग असाध्यै मेहनती नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो समाज असाध्यै लचक छ। हामीले बिग्रियो बिग्रियो नासियो नासियो भनेको समाज पनि फेरि फर्केर एक ठाउँमा आउँछ। हामीसँग एउटा उच्च राजनीतिक संस्कार छ। हामी बिग्रियौँ, गठबन्धन टुट्यो, यता भयो उता भयो भन्दा पनि फेरि हामी सबै एकै ठाउँमा आएर, त्यो त सानो गठबन्धन थियो, यो ठुलो गठबन्धन बनाउन सफल भयौँ। तसर्थ म माननीय सदस्यहरूलाई भन्न चाहन्छु, यो सम्भावनाले ओतप्रोत भएको यो देशलाई साँचो राजनीति गर्ने हो भने साँच्चै यो देश अर्कै हुनसक्छ। र त्यो गर्ने बाटोमा अब यो संसद एउटा ऐतिहासिक संसद हुनेछ भनी म विश्वास दिलाउन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूले म इतिहास कोर्न चाहन्छु भन्नुभएको छ अघि उहाँको आफ्नो भाषणमा। म भन्न चाहन्छु हामी तपाईँको साथमा छौँ, तपाईँको इतिहास सुरु भइसकेको छ। आजैबाट तपाईँको इतिहास सुरु भइसकेको छ। अब यो देशलाई परिवर्तन गर्नलाई यो इतिहास, यो कालखण्डमा त्यो इतिहासको जिम्मा हामी तपाईँलाई दिन चाहन्छौँ। अन्त्यमा अहिले जुन सामान्य प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको मतको प्रस्ताव उप हाम्रो समर्थन छ, हामी त्यसलाई पूर्ण रूपमा स्वागत गर्दै त्यसको पक्षमा मत हाल्ने नै छौँ। त्यसै गरी अन्य राजनीतिक शक्तिहरू, अन्य राजनीतिक दलहरूलाई पनि यो प्रस्ताव उप यसको पक्षमा मत राखिदिएर नेपाली समाज जति बलियो छ, नेपाली राज्यलाई पनि त्यत्तिकै बलियो र यो सरकारलाई पनि त्यत्तिकै बलियो बनाइदिनु हुन अनुरोध गर्दै म आफ्नो भनेर यही टुङ्ग्याउँछु। धन्यवाद।